सबैजनालाई चितलाङ जाँदैछ गाइज हामी हिँड्यौँ अब हेलो ह्यापी न्यू इयर सबैलाई हामी घरबाट निस्किँदैछु अब हामी चाहिँ गयो है चितलाङको यात्रा नाच्नु है नाच्नु हेलो हेलो नाच्दै नाच्नु पुग्नु खोइ नाच्यो ओ अङ्कल पनि नाच्दै हुनुहुन्छ बुन्ना चिरा हो नाचो नाचो बुन्नु गीत बजे नाच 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 यहाँ हुनुहुन्छ दिदी उता हुनुहुन्छ दिदी यता हुनुहुन्छ अङ्कल फाइनली हामी चितलाङ आइपुग्यौँ चितलाङ आइपुग्यौँ दलपत बस्ती चितलाङ रिफासिम लाजला बस बस्ती गाइस यता ए पाउडा नयाँ बस्ती जेमा छामे टेक्ला दला बस बस्ती ए रामसा गराउनु बे तपाईहरु पनि हामी आइपुग्यौँ यो खतरा कस्तो राम्रो रहेछ है ठाउँ त एकछिन म ब्याग बोक्स आइपुगेँ यता लु लु दिदी हेलो हेलो हामी चितलाङ आइपुग्यौँ भाइ पेम्साङ यतातिर क्याप लगाएर यतातिर हुनुहुन्छ दिदी यतातिर बस्दै दिदी हुनुहुन्छ अनि मामा पेम्साङ सबै यहाँ अङ्कल हुनुहुन्छ सियान ए मैले हिजो भनेको थिएँ नि एक नम्बर अलिक ढिलै हुन्छ भनेर 12 बजे भनेको 12 बजे सफर त गेस्ट जानु र सफर गर्नु साउन्डहरु एकदम म एउटा माथि एउटा खाली भएको छ नि म हेर्छु है हेलो हेलो दिदी
यता हेर्नु हामी आइपुग्यो होइन अनि हाम्रो कोठा चाहिँ भएको छैन रे अब 1 घन्टा लाग्छ रे होइन अब हामी के गरेर बस्ने होला घुम्ने ल बसन्त दिदी तपाईलाई कस्तो लाग्यो चिल्ला लागिरहेछ हैन भर्खर आइपुग्यो हामी पनि वेटिङ रुममा वेटिङ गरेर बसिरहेछ अनि दिदी तपाईलाई कस्तो लाग्यो रमाइलो लाग्यो अनि अङ्कल तपाईलाई कस्तो लाग्यो हो ए ल ठिक छ अनि फुपूहरू कहाँ जानुभयो अब उनीहरूलाई पनि सोध्नु पर्यो हैन अङ्कल तपाईलाई ठाउँ कस्तो लाग्यो अङ्कल एकदम राम्रो लाग्यो ए लु आकेमी ठाउँ कस्तो लाग्यो आकेमीलाई राम्रो लाग्यो पेमसाङ ठाउँ कस्तो लाग्यो ठाउँ एकदम राम्रो है एकदम राम्रो एकदम राम्रो छ है गाइज एकदम रमाइलो नि भइरहेछ एकदम खुसी भइरहेछ आसन कस्तो लाग्यो मम ठाउँ कस्तो लाग्यो ममलाई ठाउँ कस्तो लाग्यो तपाईलाई राम्रो लाग्यो ल ठिक छ एकदम राम्रो छ है गाइज खोइ त अनिल मामा कहाँ जानुभयो त ठाउँ कस्तो लाग्यो तपाईँलाई ठाउँ कस्तो लाग्यो रमाइलो ए ल ठिक छ हामी चाहिँ अब रेडी भएर घुम्न जाँदैछु गाइज अब एकछिन पछि भेटौँला होइन दिदी हो भन्नु न अलि बेसकारी बोल्नु न ल भन्दा आयु कान्छु यता हेर्नुहोस् त छोरा भिडियो खिचेको हामी चाहिँ अब घुम्न जाँदैछ है गाइज यतातिर अब रेडी हिँड्दै हुनुहुन्छ हिँड्नु होला मम अब भ्लग बनाउँदै जाने हो छोरी त हाम्रो रुम चाहिँ यता हो चाहिँ अब घुम्न जाँदैछु ममले चाहिँ खाजा बोकेको छ अर्ग्यानिक खाजा सरगाइबर दाईहरू हुनुहुन्छ खलासी दाई हो एउटा लु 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 दिदी यतातिर राम्री दिदीहरू हुन्छ बसन्ती दिदी पनि हट भएर फट भएर आउनु भएको छ अब कहाँ हो हामी ल आए हामी आए के र खाँदैछ एरेन आउनुहोस् बाबु राजा हामी चाहिँ चल्दिया माथितिर अब माथितिर जाँदैछु हामी घुम्नको लागि मुला नि कस्तो राम्रो मामा हेर्नु है गाइज मुला यति राम्रो छ कि बाट सुरु अब ल जुम लेट्स गो हामी चाहिँ अब जाँदैछु माथितिर घुम्नलाई सबैजनाले माया गरिदिनु होला लाइक कमेन्ट गरिदिनु होला अनि अरू हाम्रो चितवनको यात्रा अब आलु पनि कस्तो मजाले आलु छ कि आलु त यति राम्रो छ क्या मामा भन्नै पर्दैन ओ हिलो छ्याप्ला ओ यस्तो राम्रो छ भ्यू हामी बस्ने घर चाहिँ यो है रुम दिनु होला दाइहरू ला बाटो यस्तो छ जुमार्छन् बाबु राजा उताबाट बाबु एकछिन हामी चाहिँ जाँदैछु घुम्नलाई ए मुला उतातिर यता मुला उखालेर खाइदिउँ कि हो एउटा
आलु आमामामा आलु आमा यति धेरै छ कि आलु मुला त भन्नै पर्दैन ल ल अनि पानीपुरी चटपटे बनाएर खानुपर्छ पानीपुरी चटपटे बनाएर खानुपर्छ सबैजना तपाईहरु खाने कि नखाने हो चटपटे पानीपुरी दिदी हामीले हेरेको हिजो यो हो क्या उयो चाहिँ हो यो रहेछ एकजना आँट्छ होइन यसमा त एकजना राम्रो त छ तर यो के भन्छ झुप्रो जस्तो चाहिँ राम्रो लाग्यो पिङ पनि रहेछ यहाँ नि जाँदैछु हिँडेर त्यहाँनिर रहेछ पिङ छ यतातिर हामी चाहिँ जाँदैछु फुल चाहिँ टिप्दिहालौँ न एउटा फुल टिप्दिएँ मैले फुल फुल पनि टिप्दिएँ मैले फुल पनि लाएँ होइन अब सिधै माथि गएर हाम्रो बुनु चाहिँ यसरी हिँड्दैछ एकदम मजा आइरहेछ बुनुलाई म चाहिँ बुनुको पछि दौडिँदैछु बुनुले चाहिँ थाकेकै छैन कि थाकेको छैन त दौडे गर्छ हिँडे गर्छ लुगाउनी फोहोर भइसक्यो बरु मम्मीहरू हिँड्न सकेको छैन आकेमी घिसिङ हिँड्न सकेको छ बाबु एकछिन एरेन भाइ चाहिँ ऊ दौडे छ एरन भाइजन नासपाती त इत्रु फलायो इत्रु फल्या छ नासपातीको बोट सबै नासपाती आमा नासपाती यहाँ त नासपातीको हातै दुखो मामाले फोटो खिच्दै हुनुहुन्छ दाइहरूको है भन्दैछ क्यामेरा पनि रहेछ यता क्यामेराम्यान दाइहरू यता है जाँदैछु बाटो यति नराम्रो छ कि भन्नै पर्दैन झन् पानी परेर बिस्तारै बुनु ला त्यस्तो म त कसरी जान्छ ला बाइक लड्यो उता बाइक लड्यो है पटे लिएर आउनु पर्ने थियो सरगण्डा पो लिएर आयो आलु भन्छ मम्मीले चाहिँ आलु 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 अनि यो खर्ब यो अचार गुन्द्रुकको अचार हो यो चाहिँ मिठो छ अनि यो चाहिँ मम्मीले यो चाहिँ रक्सी लिएर आउनु भएको रहेछ रक्सी त खाने होला कि मम्मीले खानुहुन्छ रक्सी भगवानलाई चढाउनु ए कप पनि लिएर आउनु भएको रहेछ चम्चा पनि लिएर आउनु भएको रहेछ यो चाहिँ मकै थियो नि बरु मकै दिदीले अब भात दिनुहुन्छ
यतातिर बस्दै हुनुहुन्छ। ल अब खाजा खाने टाइम। आकाशमा यति राम्रो देखिरहेछ। बुनु चाहिँ बाड्दै हिँडेछ। हुन्छ बुनु बुनु दिनुहोस् दिनुहोस्। छोरो न दादा यहीँ छ है दादा कान्छु दादा उ यहाँ यता बुनु बाजेहरुलाई बाजेहरूले माथि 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 गएर माथि यताबाट यता खै प्लेट प्लेट थप्नुहोस् भन्नु प्लेट थप्नुहोस् सखण्डा आलु भन्नुहोस् बुनुलाई बा पुग्यो अरे आउनु सियान चाहिँ यसरी हिँडेछ बुनु हो बुनु हेलो बुनु हेलो यता हेर्नुहोस् न दिदीलाई यता हेर्नुहोस् न आकेमे अगाडि हेर्नुहोस् नाता हुनुहुन्छ भन्नु मान्छे फ्याक्ट्री जाँदैछ गाइज म चाहिँ कल्चर ड्रेसमा छु कल्चर ड्रेसमा हामी चाहिँ जाँदैछ है गाइज झन झन बढ्यो तिर्सन हामी यस्तो जङ्गलको बाटो हिँड्दैछौँ हेलो हेलो बिजुली बालेर हामी चाहिँ यता बिजुली बालेर कता सातधारातिर लाग्दैछु गाइज हामी चाहिँ यता छु मम यता हुनुहुन्छ हामी सातधारा जाँदैछु गाइज पुग्न बोलाइसक्यो काफल पाएको भए हुन्थ्यो नि काफल पनि खाइदिन्थ्यो यार हाई हेलो हेलो हाई हाई हामी सातधारातिर है गाइज बाटो चिप्लो बाटो पानी परेको रहेछ सातधारा आइपुग्यो गाइज सातवटा धारा छ यता दिदी यता हेर्नु होला सातधारा आइपुग्यो सातवटा धारा पानी बगिरहेको है एक दुई सातवटा धारा हुन्छ हेलो बिमला दिदी हेलो हेलो कस्तो हुँदैछ न्यू इयर एकदम रमाइलो बब्बाल हो अनि तपाईलाई हुन्छ हाम्रो फुपू अनि यता हाम्रो दाइ मामा ल है आएको
गीतलाई आनन्द कार्कीको आवाजबाट दुश्मन छ